परमेश्वरले आफ्नो राज्यको किङडम प्रिन्सिपल, राज्यको सिद्धान्त र हुन आउने कुराहरू, भविष्यमा हुने कुराहरू, सबै कुरा चाहिँ उहाँसँग घनिष्ठ सम्बन्ध राख्ने व्यक्तिहरूलाई नै प्रकट गर्नुहुन्छ. God used to share his mysterious things, his secret things to those people who used to have intimate relation with him. अनि आज मलाई परमेश्वरले जुन कुराहरू प्रकट गर्नुभयो उहाँलाई पछ्याएर हिँड्दाखेरि हामीले पछाडिको कुराहरूलाई चाहिँ हामीले बोकेर साथमै लिएर जानुपर्ने कुराहरू देखाउनु भएको छ. When we are following him, we have to carry the things which was behind. यसले त्यो पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो आफ्नो ओछ्यान उठाउ र हिँड भन्नुभयो. When Lord told that the paralyzed man in the pool, he told him, take your bed and carry it and go. उहाँले त्यो पक्षघातीलाई त्यो तिम्रो ओछ्यान बोकेर हिँड भन्नुको पछाडि एउटा रहस्यमय, ठुलो रहस्य कुराहरू छन्. There is a mysterious things that when he was saying to the paralyzed man to carry your bed and walk, when he was saying that. एकजना मान्छे निको भइसकेको मान्छेले त्यो थोत्रे डस्ना बोकेर हिँड्नुपर्ने काम के थियो? त्यो कति वर्ष कुहिएर गनाएको यसरी गन्ध आउने बेड बोकेर हिँड्नुपर्ने काम के थियो? In my opinion, I don't think that he have to carry his bed and he have to go take away that things because it was already so dirt and stink. It was he was sleeping in that bed from the long time. अनि कति वर्षदेखि नधुएको पनि थियो त्यो बेड त. Might be it was not washed from long time. तर यसले भन्दै हुनुहुन्छ तिम्रो आफ्नो बेड बोकेर हिँड भन्नुभयो. But Jesus told him to carry that bed and walk away from there. किनकि त्यो ठाउँमा फेरि फर्केर जानु नपरोस् भनेर. Because Lord know that he no need to return back that place again. त्यसले पछि हामी हाम्रो मिनिस्ट्रीमा, हाम्रो सेवाकायमा परमेश्वरको निम्ति जिउने क्रममा पछाडि फर्केर हेर्न त्यो मेरो बेड थियो भन्ने कुरा सम्झना गराउँदछ. That things will be make us to look back and see that there was my bed or there is my bed and thinking that he have reason to return back in same place. अनि हामीले त्यो बेडलाई जब बोकेर हिँड्छौँ अनि त्यहाँ केही छ भन्ने हाम्रो माइन्डमा हुँदैन. When we will carry away that things, took away that things with us and we don't have anything in our mind is I left behind anything. अनि टोटली त्यो कुरालाई चाहिँ हामीले बाय बाय गरेर हिँड्नुपर्ने हुन्छ. वी हेभ टु से बाय टु द्याट थिङ्स एन्ड वी हेभ टु लेफ्ट बिहाइन्ड वाट एभर थिङ्स वाज देयर ताकि पछि कुनै पनि कारणले त्यहाँ आउनु नपरो. सो वी डु नट हेभ एनी रिजन टु रिटर्न ब्याक इन द्याट प्रिभियस प्लेस. जस्तै एलियाले एलिसालाई बोलाउँछन्. वेन एलिया वाज कलिङ टु एलिसा अनि एलिसाले भन्छ, प्रभु म तपाईँलाई पछ्याउँछु तर मलाई घरमा गएर बाउ आमालाई विदा गरेर आउन अनुमति दिनुहोस् भनेर. एलिसा वाज सेइङ टु एलिया, आई वान्ट टु फलो यु बट लेट मी गुड बाई टु माई प्यारेन्ट्स अर माई रिलेटिभ्स. यु आर सेइङ द्याट मेरो बुवा आमालाई चुम्मा गरेर मलाई विदा हुन दिनुहोस् भनेर भन्छ. लेट मी किस माई प्यारेन्ट्स सो आई मे लेफ्ट देम नाइसली. अनि त्यसपछि ऊ घरमा जान्छ र घरमा गएर उसले जोत्दै गरेको गोरुलाई पनि काटेर त्यही हलो जुवाले पकाउँछ अनि सबैजनालाई त्यसले भोज खुवाउँछ. When he was returning to the house, that time he killed his oxen and then this plowing equipment and he gave the feast to all his loved ones. अनि त्यसपछि उसले आफ्नो बाबुआमालाई चुम्मा गर्छ. Then he kisses his parents. अनि भन्छ, म अब परमेश्वरको सेवाको निम्ति, परमेश्वरको राज्यको निम्ति, परमेश्वरको जनसँग पछाडि लाग्दैछु. आइ एम गोइङ टु फलो द मेन अफ गड फर द किङडम अफ गड. अनि उसले टोटल्ली सबै हलो जुवाहरू सबै काट्यो. हि बर्न अल द प्लोइङ इक्विपमेन्ट्स. अनि गोरुलाई पनि काट्यो. एन्ड हि कट डाउन अक्स हिज अल प्लोइङ अक्सन. अनि यो
किस गरेर चुप्पा गरेर बाबुआमालाई बिदा गरेको अर्थ चाहिँ यो हो कि अब म तपाईँहरूसँग छुटेको हो, अब म यो जसरी तपाईँहरूले जिउनुहुन्छ त्यो प्रकृतिमा त्यस्तै खालको सिद्धान्तमा अब म फर्किँदिनँ भनेर उसले बाबुआमासँग बिदा गरेको थियो। When he was did that goodbye kiss, that means I will not coming back again here. I am going to leave the, I am going to choose another way to live as a godly way. फेरि म त्यो गोरु र हलो सम्झेर फर्केर आउनु नपरोस् भनेर उसले गोरु पनि काटेको थियो, हलो पनि काटेको थियो। I am not returning back for the this plowing things. I am not going to return back to my previous profession so that he dismantled everything what was there for his previous profession. अनि त्यस कारणले जब उसले त्यो सबैसँग कटअप गर्यो, ती सबै कुरालाई उसले नाश गर्यो, अनि त्यसपछि एलिसासँग हिँड्नलाई उसलाई एकदमै सजिलो भयो, कुनै कुराको रुकावट आएन त्यहाँनिर। When he was dismantled every previous things, then there was no any distraction for him to follow the Elijah. अनि भन्छ बाइबलले भन्छ एलिसाले एलियालाई जहाँ जहाँ गए पनि पछ्याउन सक्यो भनेर भन्छ। And Bible told that Elisha able to follow Elijah whenever he went. अनि एलिसा जहाँ गए पनि एलिसा एलिया जहाँ गए पनि एलिसाले एलियाको हातमा पानी हालिदिने गर्थ्यो, उसको हेरचाह गर्ने गर्थ्यो। Whenever Elijah went, Elisha was there to take care him. He used to call his name is pouring the water to Elijah. उसले जुन जीवन जिउँथ्यो, पहिलाको जुन तरिकाले जीवन जिउँथ्यो, त्यो जिउने पद्धतिलाई उसले त्यही छोडेर, ती सबै कुराहरू उसले त्यागेर, सबैसँग विदाई गरेर आएपछि मात्रै उसले परमेश्वरको जनसँग कसरी हिँड्नुपर्छ भन्ने कुरा उसले जान्न सक्यो। When he was leave everything, prevail things, or dismantle those things which used to sustain him, then only he is able to follow the man of God wholeheartedly. यदि गोरु नकाटिकन आएको भए, हलो जुवा राखेर आएको भए, अनि बाबुआमासँग बिदा नगरेको भए, फेरि भन्न सक्थ्यो प्रभु मलाई एक महिनाको बिदा दिनु न, म घरमा गएर आउँछु भनेर भन्थ्यो होला। If he have anything to return, that either oxen, plowing things or anything, he might be asked sometime when he was fed up from that this present position, then he might seek the vacation for that if there was anything to return back. अनि त्यसले त्यो सबै कुरा त्यसलाई नाश गरिसकेपछि उसलाई सजिलो भयो कि एलिसासँग हिँड्नको लागि, ताकि त्यो कुराहरू एलिसाको यात्रालाई बाधा पुर्याएको थिएन। When he was dismantled those previous things, it was easy for him to follow him. There was no any distraction for him to follow the Elijah properly. तपाईँहरूलाई थाहा छ पत्रुसले, बाइबलले भन्छ पत्रुसले उसको बाबुलाई पनि अनि जाललाई पनि छोडेर आयो, अनि पछि येशूलाई पछ्याएको थियो। And we can see that Peter was following Jesus Christ before he followed him, he just abandoned his net and his father also. तर घटना के घट्यो पछि तपाईँलाई थाहा छ? We can see what was happened later, the incident was. जब येशू प्रभु येशू क्रुसिफाई हुनुभयो अनि त्यसपछि पुनरुत्थान भएर स्वर्गमा उचालिनु भयो, होइन उचालिनु भएको थिएन, क्रुसिफाई हुनुभयो अनि पुनरुत्थान हुनुभएको, हुनुभन्दा अगाडि चाहिँ पत्रुसले भन्छ ल अब प्रभु पनि हुनुहुन्न, हामी त म त फेरि माछा मार्नु गएँ भनेर फेरि माछा मार्नुतिर लागेको थियो। When there was when Jesus was crucified and persecution was there, and then after that Peter again chose same way, previous way for fishing. उसले जाल पनि नाश गरेको थिएन, बाउलाई पनि बिदाई गरेको थिएन, त्यस कारणले फेरि फर्केर गएर त्यही माछा मार्नु र त्यही उसले अब जब प्रभुको उपस्थितिमा प्रभुको आनन्द नपाइसकेपछि एक्लोपन फिलिङ भएपछि के गर्यो भने त अब म त्यही पहिलाको पेसामा जान्छु भनेर माछा मार्नुतिर पो विचार गरेर गयो। When Peter was left his previous position, he did not say goodbye to his father and he did not abandon his net. He did not goodbye his father, so he have chance to return back again. अनि त्यस कारणले गर्दा घटना के गर्यो भन्दा अरू साथीहरूले पनि ओ पक्न म नि जान्छु, तसँगै जान्छु, हामी पनि जान्छौँ भनेर अरू पनि गएर पत्रुसँगै माछा मार्नु पो गए। बिकज अफ द्याट, बिकज अफ हिज रिटर्निङ ब्याक, अदर हिज फ्रेन्ड्स अल्सो डेयरिङ टु रिटर्न ब्याक सेम प्रिभियस पोजिसन। तर येशूले भन्नुभएको थियो
तिमीहरू यरुशलेममै पर्खिबस भन्नुभएको थियो, तर त्यो कुरालाई तिनीहरूले याद नराखेर उनीहरू चाहिँ गए समुद्रतिर माछा मार्न गए. But Jesus told them to wait ye in the Jerusalem till my commandment. अनि घटना के घट्यो भन्दा अब यिनीहरूले मति विराज जस्तो छ, अब म वहीँ जानुपर्छ भनेर यसो समुद्रमै पुग्नु भयो. Jesus thought that they may lost the way, that's why he returned to them again in the this sea of Galilee. अनि प्रभुले उनीहरूलाई कृपा गर्नुभयो र समुद्रमै माछा मार्ने ठाउँमै उहाँ पुग्नु भयो र तिनीहरूलाई सोध्नुभयो के तिमीहरूले माछा मारेका छौ, के मलाई माछा दिन सक्छौ. God has shown them great mercy towards them so that he returning to them and then asking them, do you have any fish? अनि तिनीहरूको लागि प्रभुले नै माछा पोलेर ठिक पारेर राखिदिनु भयो. But in the shore there was fire and fish was already barbecued. त्यसरी हामीले पहिला आफूले ख्रिस्ट येशूसँग हिँड्ने क्रममा जुन कुराहरूलाई हामीले छोड्नु पर्थ्यो त्यो कुराहरू छोड्न सकेनौँ भने हामी परमेश्वरबाट बहकिएर संसारकै कुराहरूतिर पहिलेकै पेसाहरूतिर पहिलाकै माइन्ड पहिलाकै विचार र पहिलेकै उद्देश्यतिर हामी फर्किन सक्छौँ. When we are leaving our previous things, if we are not leaving that properly, we may have chance to return back those things again. तपाईँलाई थाहा छ लोतको सहनीले लोतलाई भनेको थियो, स्वर्गदूतले लोतलाई भनेको थियो त पछाडि फर्केर नहेरिकन सिधै एकदमै जहाँ मैले देखाउँछु त्यहाँ जा भनेर लोतलाई भनिएको थियो. God has, the angels has commanded to Lot that when you are going, escaping away from the Sodom and Gomorrah, you don't look back and see. Ani Lot ko kaam chahi ke thiyo bhanda Parmeshwar ko bachan anusar sidha ekdamai katai pani naherikana hinnu parne thiyo. Lot have to go straight forward without looking back. Ani Parmeshwar le bhane chhai ni Lot hidiraheko thiyo. As per God commandments, Lot was walking there. Ani Lot bhaneko ghar ko shir thiyo. Lot is the head of this family. Ani Lot ko wife ra Lot ko chhori le Lot le jhai nai hinnu parne thiyo. And Lot's wives and his daughter have to follow him accordingly. तर लोतको वाइफले चाहिँ श्रीमतीले चाहिँ लोत सँगसँगै हिँड्नुपर्छ भन्ने कुरालाई लोत मेरो श्रीमान हो श्रीमानले भन्नुभए अनुसार हिँड्छु हिँड्नुपर्छ किनभने परमेश्वरले मेरो श्रीमानलाई भन्नुभएको छ कि म त्यसरी हिँड्नुपर्छ भनेर उसले लोतको श्रीमान चाहिँ हिँडे आफ्नो श्रीमान चाहिँ हिँडेन. बट लोत वाइफ सी डिड नट फलो हर हस्बेन्ड होल हार्टेडली. त्यसको परिणाम लोतको श्रीमती चाहिँ नुनको थाम भइ. Because of that, she turned to the salt pillar. अनि ख्रीष्ट येशू ले यस संसारमा तपाई र मलाई पनि एउटा उदाहरण दिनु भएको छ. And Jesus Christ has shown us a great example. अनि भन्नु भएको छ तिमीहरू जब यस संसारमा लडाई झगडाहरू विभिन्न किसिमले तिमीहरूलाई सतावट सुरु हुन्छ. When you will feel persecutions in this world, तिमीहरू कौशीमा छौ भने तल घरभित्र सामान लिन नझर भन्नुभएको छ. इफ यु आर इन आउटसाइड यु नो निड टु गो इनसाइड फर द टेक योर थिङ्स. तिमीहरू खेतबारीमा छौ भने आफ्नो खास्टो लिनलाई घरमा फर्केर नआऊ भन्नुभयो. इफ यु आर इन द फिल्ड यु डोन्ट रिटर्न टु द हाउस टु गेट योर थिङ्स. तपाईँले घरमा खास्टो छ भनेर आउनुहुन्छ भने तपाईँको मन ख्रिस्टसँग छैन तपाईँको खास्टोसँग हुन्छ. इफ यु फिल द्याट माई थिङ्स माई मेन्टल इज इन द होम एन्ड युआर रिटर्निङ टु गेट द्याट मिन्स युआर हार्ट इज नट विथ द क्राइस्ट. तपाईँको मन र तपाईँको हृदय केसँग जोडिएको छ त्यो डिफिकल्ट सिचुएसनमा तपाईँले त्यो कुराहरूतिर चाहिँ मन लाउनुहुन्छ तर तपाईँको मन ख्रिस्टसँग अडिएको हुँदैन. And when the difficulties will come, whenever your heart
you will turn to that side, so you will not return to the Christ. येशूले स्वर्ग छोडेर आउनु भयो अनि कष्ट पाएको बेलामा दुःख पाएको बेलामा स्वर्गमा स्वर्गलाई सम्झेर ओहो म त दुःख पो पाए पृथ्वीमा म त फर्केर जान्छु भन्नुभयो. But when Jesus left heaven and when he feel get persecuted here, he never thought that I am suffering here because of I left heaven and I want to return back or something. That he did not think this way. परमेश्वर को व्यवस्थाले चाहिँ के भन्थ्यो भने परमेश्वरलाई प्रेम गर्नु व्यवस्था र अवमुक्ताहरूले चाहिँ के भन्थ्यो भने परमेश्वरलाई सारा हृदयले सारा समाजले सारा प्राणले सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नु अनि छिमेकीलाई पनि आफैलाई जस्तो प्रेम गर्नु भनेर परमेश्वरको व्यवस्थाले र अवमुक्ताहरूले भनेको थियो. द कमान्डमेन्ट्स एन्ड द टेन कमान्डमेन्ट्स एन्ड द प्रोफेट आर सेइङ द्याट यु हेभ टु लभ युर लर्ड विथ अल युर हार्ट विथ अल युर स्ट्रेन्थ एन्ड विथ अल युर माइन्ड एन्ड लभ युर इनमी एज यु लभ युर नेबर्स एज यु लभ युर सेल्फ. अनि जब तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ अनि त्यसपछि तपाईँले परमेश्वरलाई प्रेम गर्नु भएको प्रमाण चाहिँ तपाईँले मानिसहरूलाई पनि प्रेम गर्नुपर्ने हुन्छ. When you love the Lord, then the evidence of that is you have to love your people also. यदि अनि तपाईँले परमेश्वरलाई प्रेम पनि गर्नुहुन्छ मानिसहरूलाई पनि प्रेम गर्नुहुन्छ भने त्यहाँ एउटा घटना घट्न सक्छ. And at that time when you love the Lord and same time if you love the people also there will be one incident. यस संसारको शासकले आफ्नो सेनाहरू खटाइहाल्छ तपाईँलाई तुरुन्तै. The Lord of the world will be come behind of you with his कसरी तपाईँलाई त्यो व्यवस्था पालन गर्नबाट त्यो वचन पालन गर्नबाट वञ्चित गराउँ भन्ने उसको इन्टेन्सन हुन्छ. He have all the way how he can prevent you to obey the Lord law. तपाईँलाई तुरुन्तै नै त्यो त्यो परिस्थितिमा ल्याउन चाहन्छ कि तपाईँलाई एकदम डिफिकल्ट सिचुएसनहरूले हालिदिन्छ. यु विल क्रिएट भेरी डिफिकल्ट सिचुएसन टु यु फर ओबेइङ द ल. तर तपाईँले यदि त्यो समयमा तपाईँले आफ्नो प्राणलाई बचाउने इच्छा गर्नुभयो भने परमेश्वरको व्यवस्थालाई वचनलाई तपाईँले त्याग्नु पर्ने हुन्छ. At that time if you try to save yourself then you have to abandon the law of Lord. यो साँझ आज म तपाईँलाई एकदमै सिरियससँग भन्न गइरहेको छु. I'm going to say something very serious things tonight today evening. येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ. Jesus is coming soon. हेलो यस हालेलुया आमेन. कतिजना विश्वास गर्नुहुन्छ येशू चाँडै आउनुहुन्छ तपाईँलाई चाँडै आउँदै हुनुहुन्छ भने तपाईँलाई भित्र लाग्छ भने तपाईँ पछाडि घरमा के छ कौसीमा हुनुहुन्छ भने कौसी भनेको के हो भन्दाखेरि तपाईँ त्यो स्तरमा ख्रिस्टमाथि उचालिनु भएको हुन्छ. If you think that he is coming soon and then you are thinking what is in your house, what is in your veranda or some things, the veranda means the you are lifted up with Lord in that exalted position. तपाईसँग के छ भन्ने कुरा तपाईले त्यसलाई बिर्सिनु पर्ने हुन्छ. You have to forget what you have behind. त्यससँग तपाईले सम्बन्ध कट अफ गरेको हुनु पर्छ. You have to cut off the relation of those things. तपाईँले एउटै मात्र तपाईँको पृथ्वीमा छ भने एउटै कुरा मात्र हुनुपर्छ. एन्ड यु हेभ टु नो द्याट यु हेभ ओन्ली वान थिङ्स इन दिस अर्थ. के कुरा होला पृथ्वीमा छ भने एउटै कुरा मात्र हुनुपर्छ तपाईँसँग. यु हेभ टु नो द्याट यु हेभ ओन्ली वान थिङ्स इन दिस अर्थ. माथि स्वर्गमा परमेश्वर हुनुहुन्छ पृथ्वीमा तपाईँको भाइ बहिनीहरू छन्. आमेन. इन हेभन देयर इज गड बट इन दिस अर्थ यु हेभ युर ब्रेदरेन. तपाईँ परमेश्वरले तपाईँलाई उठाएर कष्टबाट दुःखबाट या कुनै पनि समस्याबाट लाँदै हुनुहुन्छ भने पनि त्यो समयमा तपाईँले भाइ बहिनीहरूलाई चाहिँ हेर सम्झिनु सक्नुहुन्छ. त्यतिखेर तपाईँको सामानलाई होइन तपाईँको घरलाई होइन तपाईँको खेतलाई होइन तपाईँको बिजनेसलाई होइन तपाईँले तपाईँको भाइ बहिनीको अनुहारलाई चाहिँ त्यतिखेर सम्झिन सक्नुपर्छ. When you are going through the persecutions or difficult times you have only one thing to remember that you are all brethren whomever here. किनकि परमेश्वरलाई प्रेम गरेको कारण परमेश्वरसँग तपाईँ जाँदै हुनुहुन्छ परमेश्वरसँग तपाईँ मिल्दै हुनुहुन्छ परमेश्वरमा तपाईँ उहाँसँग सङ्गति गर्दै हुनुहुन्छ अनि यतापट्टि भाइ बहिनीको प्रेममा तपाईँ भाइ बहिनीको लागि व्याकुल पनि हुनुहुन्छ.
And when you are love the Lord and you are going to meet him soon, but at the same time you are so desperate to love of your brethren. And these two things are only valuable in the eyes of the Lord. अनि बाइबलले भन्छ हाय ती दिनमा गर्भवतीहरू र दूध खुवाउनेहरूलाई भन्नुहुन्छ. And Bible says that woe to those who are pregnant and the breastfeeding mother. यो विषयमा मैले पहिला यसरी प्रार्थना गरेको थिएँ. About these things I was praying to Lord. हाय त्यो पृथ्वीमा सङ्कष्ट भएको दिनमा ती गर्भवतीहरू र दूध खुवाउनेहरूलाई स्त्रीहरूलाई भन्नुभयो. And Lord say that woe to those who are pregnant and breastfeeding mother. And मैले यसरी प्रार्थना गरेको थिएँ. I was praying this way. प्रभु त्यो दिन साथी त्यो गर्भवती स्त्रीहरू त के गरी जिउँछन् होला, त्यो कसरी भागाभाग गर्छन् होला, तिनीहरू त साह्रै दुःख पाउँछन् नि प्रभु भनेर प्रार्थना गरेको थिएँ. I was praying that Lord how they will flee or escape when they were pregnant, what would be happen to them. अनि ती बालक बच्चाहरू काखमा हुनेहरू दुध खुवाउँदा खुवाउँदै आपत आयो भने के गर्छन् होला प्रभु भनेर प्रार्थना गरेको थिएँ. And those who are breastfeeding mother when they have to carry their baby, what they will do at the time. अनि मैले प्रार्थना गर्दा गर्दा परमेश्वरले मलाई हे तैँले जुन कुरा सोचेको छ मैले भन्न खोजेको त्यो होइन भनेर देखाउनु भयो. And when I was praying this way, the exact literal thing, I was thinking about this exactly literal things, but God was not saying that it's a literal things, it's a figurative teachings towards us. Jun kura taile sochheko chhas tyo tarikale maile garna khojeko hoina bhanne hununcha, maile bhanna khojeko hoina bhanne hununcha. The way which you are thinking, it's not the way I'm trying to explaining you. Maile bhanna khojeko chha garbhavati bhaneko yo ho. The means of pregnant is that तैले हजारौँ जना मानिसहरूलाई मेरो इमेजमा मेरो पुत्रको रूपमा जन्माउने गर्भवती त्यो गर्भवतीहरूको कुरा गरेको हो भन्दै हुनुहुन्थ्यो. आई वाज टकिङ अबाउट दोज हु आर ट्रेभलिङ टु देयर ब्रेथरेन टु गिभ देम बर्थ एज इन माई इमेज. ती हजारौँ बालकहरूको कुरा गरिरहेको छु, त्यो चाहिँ जो ममा जन्मिएकाहरू तिनलाई तिन खुवाउने तिनको हेरचाह गर्ने ती बालकहरूको परमेश्वरको बालकहरूको वास्ताफिक्री गर्ने ती स्त्रीहरूको बारेमा कुरा गरेको हो भनेर भन्नुभयो. आइ एम टकिङ अबाउट द्याट दोज लेडी दोज हु आर गिभिङ बर्थ अर गिभिङ बर्थ इन माई इमेज टु दोज न्युली बर्न बिलिभर. अनि ती दिनमा ती स्त्रीहरूको विषयमा चाहिँ यसुले भन्नुभयो हाय ती दिनमा ती गर्भवती स्त्रीहरू र बालकलाई दुध खुवाउनेहरूको विषयमा तिनीहरूलाई चाहिँ त्यस्तो आपद नआइलागोस् भने तिमीहरूले प्रार्थना गर भन्नुभएको थियो. द वुमन व्हिच गॉड वाज शेयरिंग दोज हु आर ब्रेस्टफीडिंग अर प्रेग्नेंट एंड वी हैव टू प्रे फॉर देम मींस. अनि तिनीहरूले चाहिँ निगाह पाएका रहेछन् परमेश्वरबाट कि ती हजारौँ जना ख्रिस्टको बालकहरू जन्माउने गर्भवती स्त्रीहरू मण्डलीहरूको विषयमा कुरा गरिएको रहेछ. एन्ड गॉड इज टकिङ हियर अबाउट दिस द चर्च द लेडिज मिन्स इट्स अ चर्च एन्ड देन दे हैव गॉट दे हैव मेरिटेड द फेवर फ्रॉम द लॉर्ड. तपाईँले दुध खुवाउँदै हुनुहुन्छ ती बालकहरूलाई भने मतलब ख्रिस्टमा तपाईँले हुर्काउँदै हुनुहुन्छ. आमेन. इफ यु आर ब्रेस्ट फिडिङ देम दिस बेबी मिन्स देयर यु आर टेकिङ केयर देम द न्युली बर्न बिलिभर इन क्राइस्ट. गत शुक्रबार मैले तपाईँलाई हाम्रो सुदर्शन भाइ र सङ्गीता बहिनीको विषयमा केही कुराहरू बताउँदै थिएँ. आई वाज सेयरिङ समथिङ अबाउट सुदर्शन ब्रदर एन्ड सङ्गीता लास्ट फ्राइडे. यिनीहरूलाई चाहिँ परमेश्वरले किन जोडी बनाउनु भयो भन्ने कुरा चाहिँ त्यहाँ मैले एक्सप्लेन गरेको थिएँ तपाईँहरूलाई. आई वाज एक्सप्लेनिङ why God has made them as a couple. परमेश्वरले श्रीमान र श्रीमतीलाई एउटै बनाउनुहुन्छ, त्यसको इच्छा चाहिँ योजना चाहिँ के हुन्छ भन्दा परमेश्वरले तिनीहरूबाट ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ. When God was making them couple, God was looking for a godly child from them. तिनीहरूबाट जो बालक जन्मिन्छ त्यो चाहिँ ईश्वरीय सन्तान होस् भन्ने परमेश्वरले अपेक्षा गर्नुहुन्छ. आमेन. चाइल्ड व्हिच इज गोइङ टु बी गेट फ्रॉम देम ही इज गोइङ टु बी अ गॉडली चाइल्ड. नॉट ओन्ली सुदर्शन एन्ड संगीता बट ऑल ऑफ यू. सुदर्शन संगीता मात्रै होइन तपाईहरू सबै पनि. ऑल ऑफ अस. हामी सबै पनि. या. दोज मैरिड गॉड वांट टू सी द चिल्ड्रन ऑफ गॉड फ्रॉम आवर बॉडी.
अनि जसले हामीले उहाँसँग विवाह गरेका छौँ भने हामीद्वारा उहाँ आफ्नो सन्तानको खोजी गर्नुहुन्छ त्यही रिजनको लागि ती बच्चाहरूको लागि तिनीहरूलाई ख्रिस्टमा हुर्काउनको लागि तिनीहरूलाई परमेश्वरको मोडेलमा बनाउनको लागि मात्रै हामीसँग भएको स्रोत र साधनहरू प्रयोग गर्नुपर्ने हुन्छ एन्ड वी ह्याव टु युज आवर रिसोर्सेस टु टु राइज दिस चिल्ड्रेन इन इन द गॉडली म्यानर आज हामी विचार गरौँ कि हामीसँग भएको कुराहरू हामीले के को लागि युज गरिरहेका छौँ अर्थात् त्यसैको लागि बाँचिरहेका छौँ या यानि कि हामीसँग भएको सामान चाहिँ ख्रिस्टको निम्ति जिउँदाखेरि प्रयोग गर्ने वस्तुको रूपमा प्रयोग गर्दैछौँ एन्ड वी हेभ टु थिङ्क द्याट द रिसोर्सेस विच वी आर युजिङ विच वी आर गेटिङ फ्रम गड एन्ड वी आर युजिङ फर वाट वी आर युजिङ फर आवर ओन प्लेजर अर वी आर युजिङ द्याट टु ग्रोन अप द्याट न्युली बिगटन चिल्ड्रेन अफ गड अनि परमेश्वरको पुत्रहरूको परमेश्वरको छोराहरूको योजना एउटै मात्र हुन्छ जहिले पनि पिता परमेश्वरले भन्नुभएको कुरा चाहिँ उसको जीवनमा लागू गर्ने निश्चयता गरेको हुन्छ उसले द सन अफ गड ह्याव ओन्ली वान एम इन दिस देयर लाइफ इज द्याट ही वान्ट टु इम्प्लिमेन्ट द थिङ्स विच गड ह्याज टोल्ड देम आजको एउटा ठुलो विकराल समस्या भनेको मानिसहरूले परमेश्वरको पुत्र पृथ्वीमा कसरी जिउँछ भन्ने कुरा अहिलेसम्म उसले त्यसको पत्ता लगाउन सकेको छैन वी आर नट एबल टु डिसन द्याट हाउ नट एबल टु एक्नोलेज द्याट हाउ वी द सन अफ गड ह्याभ टु बिहेभ इन दिस अर्थ तपाईँले ड्राइभिङ लाइसेन्स निकाल्नुहुन्छ भने के इन्टेन्सनले निकाल्दै हुनुहुन्छ त्यो परमेश्वरले हेर्दै हुनुहुन्छ And when you are getting the driving license, for what intention, kun udeshyale nikalde huncha, for what intention you are going to get that, God is watching that. Tapaile paisa kamaudai huncha, tyo paisa kamaye pachi garine pachadi ko auchitya lai hernu huncha, tyo uddeshya lai hernu huncha. God is looking that the you are earning the money, but the intent of your hearts is where. Ani tyo tapaiko uddeshyalai parameshwarle aashish dinu huncha. And God is going to bless the your intention behind of that tara samasya ghatna ke ghatirako chha bhanda the things we are facing here is parmeshwar ko lagi jiunu jiuchu bhanera aafulai alaggai garna lai hamilai dherai garo bhairako chha we are facing great problem to set apart us from for the lord parmeshwar ko lagi jiunu ko lagi त्यो धनी मानिस जस्तै समस्याहरू हामीलाई आइरहेको छ वी आर फेसिङ द सेम कन्सिक्वेन्सेस एज द रिच म्यान इन द बाइबल धनी मानिसलाई परमेश्वरले भन्नुभयो तिमीसँग भएको सबै थोक बेच अनि आएर मेरो पछि लाग अनि तिमीलाई स्वर्गमा धेरै धन मिल्नेछ भन्नुभयो एन्ड गॉड टोल्ड द रिच म्यान द्याट यु जस्ट सेल ऑल योर थिंग्स एन्ड फॉलो मी एन्ड यु विल बी ह्याव इनहेरिटेन्स इन धनी मानिसले त्यो अनुहार कालो बनाएर अधारो बनाएर चाहिँ गयो भनेर भन्छ बाइबलले एन्ड बाइबल से द्याट द रिच म्यान हि डिसमेड हिमसेल्फ एन्ड वेन्ट अवे अनि हामी सबैले त्यो गरेका छौँ र गरेका छौँ अनि कसैले गरेको छैन अनि कराएको भनेको होइन एन्ड आई एम नट सेइङ द्याट वी अल आर डुइङ दिस एन्ड वी आर नट बिकज अफ आई एम नट सेइङ द्याट हामी सबै यसलाई अभ्यास गर्दै जानेछौँ आमेन we are practicing Amen. this Amen. yes eslai abhyas garne chhau hami we are exercising these things kunai pani manish ekai chuti perfect hudaina no one can be perfect immediately kina hamro pita purkha bata aayeko euta testai khalko sanskriti bata hami aayeka chhau we have inherited this culture from the beginning अनि हामी एउटा महिमाबाट अर्को महिमा अर्को महिमाबाट अर्को महिमा हुँदै ख्रिस्टको नापसम्म पुग्नुपर्ने हुन्छ सो वी ह्याव टु ग्रो वान डाइमेन्सन टु एनदर डाइमेन्सन टुवर्ड्स हिम वान ग्लोरी टु एनदर ग्लोरी तपाईँलाई म फेरि पनि रिमाइन्ड गराउन चाहन्छु यो संसारमा हामीलाई केही सिनको यात्रा मात्रै हो And I have to remind that to you is this world worldly place this world is temporary shelter only yo sansar ko yatra bhaneko ta eti aankha jhimka eti matrai ho and the time frame of this world it's like a blinking of eyes ani अनन्त जीवन भनेको त्यसै ठबर कहिले नि आँखा नझिम्काएको रहेछ हेरे एन्ड द इटर्नल लाइफ इज यु
look like, you know, it's so long, we cannot explain it. It's like so long, we cannot imagine. यो पृथ्वीमा रहँदाखेरि हामीले यो छोटो पिरियडभित्र हामीले के गरेका छौँ परमेश्वरले भन्नुहुन्छ तिमीहरूले गरेको गुप्तमा गरेको कुराको पनि लेखा हुन्छ एन्ड गॉड इज सेइङ दैट व्हाटएवर यू आर डुइङ इन इनसाइड द रूम और योर सेक्रेट प्लेस दैट आल्सो काउन्टेबल हामीले यस्तो खालको एउटा निर्णय गर्नु पर्ने हुन्छ आफैसँग यस्तो खालको एउटा करार बाँध्नु पर्ने हुन्छ कि म ख्रिस्टको निम्ति जिउँछु ख्रिस्टको निम्ति हो परमेश्वर मलाई सृष्टि गर्नुभएको औचित्य चाहिँ उहाँको महिमाको निम्ति उहाँको इच्छा पुरा गर्नको निम्ति हो भनेर आफैसँग एउटा बाचा बाँध्नु करार बाँध्नु पर्ने हुन्छ वी हेभ टु मेक अ कमिटमेन्ट टु आवर सेल्फ द्याट वी आर फर हिम एन्ड वी आर आवर एक्जिस्टेन्स इज नट बिलोङ्स टु अस बट फर for his purpose हामी क्रिस्टसँग क्रुसमा टाँगिएका छौं भनेर भन्छ बाइबलले Bible is saying we are crucified with Christ क्रिस्टसँग क्रुसमा टाँगिएका छौं भने हामी हाम्रा सबै योजनाहरू उद्देश्यहरू पनि क्रिस्टसँगै टाँगिएका छन् and when we are crucified with Christ our all things all our plans and purpose and everything are crucified with him also धेरै मानिसहरूले भन्ने गर्छन् म त परमेश्वरको छोरा हो And many people are saying that for saying sake they are saying I am the son of God yes I know you are son, we are all son of God ani malai thaha cha hami sabai parameshwar ka chhora hau ti parishi shastri le bhane yesu lai timi ke kura garchau hami ta abraham ko santan hau bhanne bhandai thi and this parishi and then scribes are saying themselves to jesus we are the children of abraham अनि यसले भन्दै हुन्छ तिमीहरू अब्राहमको सन्तान हौ भने त अब्राहमले जस्तै गर्नुपर्ने हो नि एन्ड इफ यु आर द डिसेन्डेन्ट अफ अब्राहम यु युज टु सिक हिज वे तर तिमीहरू त मलाई ढुङ्गा टिपेर हान्न सिक पर्दैछौ बट यु आर ट्राइङ टु स्टोन मी तर अब्राहमले त त्यसो गरेन नि बट अब्राहम डिड नट डु द्याट अब्राहमले त म कतिखेर मेरो दिन देख्नलाई प्रफुल्लित थिएँ And Abraham was waiting to see my days. तर तिमी त त्यसो गरेनौ ढुङ्गा पनि टिप्दै छौ. And you are not doing that and you are trying to stoning me. अनि कसरी भन्न सक्छौ तिमीहरू अब्राहमको सन्तान? And how you can say that you are the children of descendant of Abraham? यसै गरी आज तपाईँ र म पनि परमेश्वरको सन्तान हौ भनेर भन्छौँ भने त्यो ढुङ्गा टिपेर हान्ने मान्छे जस्तोहरू भयौँ भने कसरी भन्नु सक्छौँ हामी परमेश्वरले कसरी भन्नुहुन्छ परमेश्वरको छोराहरू भनेर लाइक वाइज इफ वी आर द चिल्ड्रेन अफ गड एन्ड वी आर ट्राइङ टु स्टोनिङ हिम एन्ड हाउ यु क्यान टेस्टिफाई द्याट यु आर चिल्ड्रेन अफ डिसेन्डेन्ट अफ अब्राहम अर चिल्ड्रेन अफ गड कसैले म कलेजको प्रिन्सिपल हो भन्छ भने इफ समवन इज सेइङ द्याट हि इज अ प्रिन्सिपल अफ द कलेज त्यो प्रिन्सिपलको सर्टिफिकेट पनि त हुनु पऱ्यो नि ही ह्याव टु ह्याव द्याट सर्टिफिकेट हेलो यस म चाहिँ एसएलसीको मान्छेलाई पढाउन सक्छु भनेर मैले भन्छु भने इफ समवन इज सेइङ आई क्यान टिच द आफ्टर एसएलसी पिपुल अल्सो कम्तीमा पनि प्लस टू गरेको त सर्टिफिकेट हुनु पऱ्यो नि आई ह्याभ टु ह्याभ सर्टिफिकेट फर प्लस मोर देन प्लस टू अनि 10 क्लासको विद्यार्थीलाई पढाउन पढ्दै पढेको छैन 10 क्लास पनि पढेको छैन अनि 10 क्लासको विद्यार्थीलाई पढाउनु गएर क्लासमा पढाउनु थाल्यो अनि त विद्यार्थीले के गर्ला त एन्ड इफ हि इज नट स्टडी टिल 10 एन्ड हि वान्ट टु टिच द 10 क्लास पिपल व्हाट द स्टुडेन्ट विल डु अनि एकछिन हेर्छ अनि त्यसको पढाउने तरिका देखेर सर ढोका खुल्लै छ जानुभयो हुन्छ भनिन्छ यु क्यान से द्याट वेन दे नो द्याट हि इज नट लिटरेट टु डु द्याट देन even the student will show him the way kyo kura ta hamile sat ka samay padheko sir bhanicha and they can say that we know that long before ani putra harma pani tyo tapai le ra maile putra bhannu ko agadi putra ma bibhinna kisim ko character haru huncha there is lots of characteristics about the sons ani tyo dherai charitra haru madhye ma euta charitra ho and there is among that all characteristic there is one tyo charitra bhaneko aafu mathi aai parne sabai sangharsha haru ma pani manishharuko satavat haru ma pani tyo samaj satavat ma pani hami ti sataune manchhe harulai pani ulti prarthana garne testo khalko euta putratwako character hamma huncha
The character of sonship is among that persecutions, we able to pray for those who are persecuting us. त्यही भएर मैले भनेको गत शुक्रबार कि उहाँलाई क्रुसमा टाँग्नेलाई पनि उहाँले प्रभु यिनीहरूलाई क्षमा गर्नु भन्नुभयो. एन्ड लास्ट फ्राइडे आई वाज एक्सप्लेनिङ अबाउट द्याट वेन दे वर क्रुसिफाइङ हिम ही वाज प्रेइङ फर देम टु सेइङ द्याट लर्ड फर्गिभ देम दे डु नट नो वाट दे आर डुइङ. त्यो चाहिँ पुत्रको स्वरूप हो, त्यो एउटा चरित्र हो. द्याट्स द क्यारेक्टरिस्टिक अफ द सन. यदि तपाईँ र मैले कुनै पनि मान्छेलाई तपाईँलाई सताउने मान्छेलाई उल्टै त्यसको खराबी चिताउँ भने हाउ वी क्यान से आई एम सन अफ गॉड. अनि यदि हामीले सताउनेहरूलाई चाहिँ खराबी सोच्छौँ अथवा तुच्छ ठान्छौँ भने कसरी हामीले परमेश्वरको पुत्र भन्छौँ? हामी पुत्र हौ भन्छौँ भने पुत्रमा त्यस्तो एउटा विशेषता विशेष प्रकारको क्यारेक्टर हुन्छ जहिले पनि परमेश्वरबाट सुन्ने अनि काम गर्ने. If we are saying that we are the son of God, we have to have that characteristic. We have to heard from our father and we have to share that to other. Putrale jaile pani aru lai aru ko bhalo aru ko hit chitaune garcha. And son of God have the same characteristic as God. God like he was not interfering or partially to anyone. पुत्रले जहिले पनि अरूलाई सुन्दरतामा देख्ने गर्दछ. एन्ड सन अफ गॉड यूज्ड टु सी एवरीवन इन हिज ब्यूटीनेस. त्यही परमेश्वरको स्वरूप थियो जो येशूले गर्नुभयो. संसारमा आएर तपाईँ र मेरो खातिर आफूलाई बलि गर्नलाई राजी हुनुभयो. एन्ड द सेम इमेज विच जीसस हैव जीसस क्राइस्ट एन्ड फॉर यू एन्ड आई ही सैक्रिफाइस हिमसेल्फ. अनि हामीलाई भन्नुभयो, हामीलाई पत्रुसले यसरी भन्नुभयो, तिमीहरूले पनि ख्रिस्टको पाइला यसरी नै पछ्याउनु पर्छ. एन्ड सेम वे पिटर वाज सेइङ दैट यू हैव टू फलो द फुटस्टेप अफ क्राइस्ट. सेम त्यतिखेर परमेश्वरले हेर्नुहुन्छ, यो त ठ्याक्कै मेरो छोरा जस्तै भनेर तपाईँले परमेश्वरले येशू ख्रिस्टमा देख्नुहुन्छ. एन्ड इन दैट टाइम गॉड कैन सी यू आर एक्जैक्टली हिज सन, हिज रिप्रेजेंटेटिव. अनि येशु जस्तै जब तपाईँले येशुको जस्तै क्यारेक्टर तपाईँमा हुन्छ अनि हे परमेश्वर मलाई बचाउनु सङ्कटको दिनमा भनेर भनिबस्नु भएको थियो. When you have the same characteristic as Jesus Christ, at the time of persecution or suffering, you need to ask God to save you. तपाईँले कल्पना नगर्नुहोस् कि हामी परमेश्वरको सन्तानलाई कुनै समस्या हुँदैन, कुनै सतावट हुँदैन, हामीलाई त दुष्टले छुँदैन, शैतानले छुँदैन भनेर तपाईँले तपाईँको कल्पना अगाडि सोचलाई अगाडि नल्याउनु. यु डोन्ट थिङ्क द्याट आई एम द सन अफ गॉड एन्ड नट नन अफ द प्रोसिक्युसन अर ट्रिबुलेसन विल बिकम एलोङ द वे. यु वी डोन्ट थिङ्क दिस वे. तपाईँलाई थाहा छ स्टिफन शक्तिशाली पवित्र आत्माले भरिएर परमेश्वरको वचन प्रचार गर्दा गर्दै गर्दा गर्दै मान्छेले ढुङ्गाले हानेर मारे, प्रभुले किन जोगाउनु भएन? त्यसो भए यु क्यान सी द्याट स्टिफनस वेन ही वाज फिल्ड विथ द होली स्पिरिट एन्ड देन ही वाज प्रिचिङ बोल्डली इन द पावर अफ द होली स्पिरिट, बट एट द्याट सेम टाइम दे स्टोन हिम एन्ड किल्ड हिम. एन्ड वाइ लॉर्ड डु नट सेभ हिम, डिड नट सेभ हिम. प्रभुको वचन शक्तिशाली प्रचार गर्ने मान्छे अझ धेरै गाउँमा धेरै प्रचार गर्न सक्थ्यो होला, तर मान्छेले ढुङ्गाले हानेर मार्दाखेरि प्रभुले हेरेर ठुवा गरेर बस्नुभयो भने जस्तो देखिन्छ हामीले हेर्दाखेरि. एन्ड हि इज सो माइटी मेन अफ लॉर्ड, ही हैव द पावर फिल्ड बाई द स्पिरिट एन्ड एभ्रिथिङ, बट वाइ गॉड डिड नट सेभ हिम? वाइ ही बिकेम अ वाइ ही डिड नट प्रोटेक्ट हिम? ही क्यान डु द लॉट्स अफ थिङ. वी मे थिङ्क द्याट दिस वे स्टिफनसलाई ढुङ्गाले किन मारियो तपाईँलाई थाहा छ? कसैलाई थाहा छ? Why they stoned him? Do you know anything about Stephen? येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरू यरुसलेममा, यहुदियामा, सामरियामा, पृथ्वीभरि मेरो गवाही हुन्छौ. जब पवित्र आत्मा तिमीहरूले पाउँछौ अनि पृथ्वीभरि मेरो गवाही हुन्छ भनेर भन्नुभएको थियो. तिनीहरू त येशू स्वर्गमा उचालिएर पवित्र आत्मा पाएर पनि तिनीहरू चाहिँ माथिल्लो तलमा प्रार्थना गरेको गरे गरेको गरे तिनी त यरुसलेममा त कतै बाहिरै निस्केनन्. When Jesus left the earth, he was saying to them, when you will receive the Holy Spirit, you will be the witness for me, Yahudia, Samaria, and at the end of the world. But they were not went anywhere. When they received the Holy Spirit, still they were in the upper room and they are praying continuously and they are sitting the same place.
प्रभुको इच्छा चाहिँ त्यस्तो थिएन. तिनीहरूलाई चाहिँ भन्नुभएको थियो जब पवित्र आत्मा तिमीले पाउँछौ त्यसपछि तिमी यरुसलममा यहुदियामा सामरियामा र पृथ्वीको अन्तसम्म मेरो गवाही हुनुपर्छ भन्नु भनेर जानुभएको थियो. When God was saying that, when Lord was saying that, when you will receive the Holy Spirit, you will be the witness for me to Yehudia, Samaria and outermost part of the world. अनि अब चाहिँ इनेर माथिको माथि प्रार्थना गरेर भन्ने भए अब उपाय लाउनु पर्यो भनेर अनि स्टिफनसमा त्यो शक्तिशाली काम प्रचार गर्दा गर्दै मानिसले ढुङ्गाले हानेर मारे. त्यसपछि जब स्टिफनस मारियो अनि मात्रै बाइबलले भन्छ तिनीहरू यहुदियामा सामरियामा फिलिपीमा कहाँ कहाँ तितर बितर भए चेलाहरू. When they received the Holy Spirit, they were not moving anywhere, so Lord sent that persecution. So after the death of Stephanus, they went all around the Judea, Samaria, Philippi, and other different parts of the world. अनि गएर बाइबल भन्छ तिनी कसैले गएर परमेश्वरको वचन प्रचार गरेर कसैले गएर ख्रीष्टलाई प्रचार गरे. एन्ड बाइबल सेइङ द्याट सम अफ देम आर शेयरिङ द वर्ड अफ गॉड एन्ड सम अफ देम आर शेयरिङ द क्राइस्ट. अनि त्यो दिनबाट प्रभुको सुसमाचार सारा संसारमा फैलिन सुरु भयो. After that day, the gospel of the Lord, is good news of the Lord is scattering all over the world. हाम्रो मान्छेको सोचे भने स्टिफनस बिचरा त्यस्तो प्रचार गर्ने मान्छे किन मर्नु पर्यो होला भनेर सोच्छ होला हाम्रो सोच्दाखेरि. And we may think that why God allow him to die this types of death, he was so good and faithful to God. स्टिफनसको मृत्युको बावजुद आज तपाईँ हामीसँग सुसमाचार आइसक्यो. आमेन. Because of the death of Stephanus, the good news come to us. नभए त सायद अझसम्म त्यही माथि तल प्रार्थना गर्दै बस्थ्यो. Maybe प्रार्थना गर्नुपर्छ भन्दै त्यही जाँदै त्यही प्रार्थना गर्दै बस्थ्यो होला. Otherwise they will be sitting upper room and praying continuously maybe till now. अनि अर्को घटना यो पनि छ कि हामी माथि किन संकष्ट सतावट आउँछ भन्ने कुरा. There is other incident also why the persecution will be come to us. त्यहाँ दुई प्रकारको घरहरू बालुवा माथि र चट्टान माथि बनाइएको छ. There is two types of house which they were built. Some of them are built in the sand and some of them are built in the top of the stone. बालुवा माथि बनाएको घरमा पनि भलबाढी आँधी बेरी तुफान आयो अनि चट्टान माथि बनाएको घरमा पनि दुइटै माथि आयो आँधी बेरी. The storm and wind come to both house which is built in upper top of the sand or top of the stone. तपाईले विचार गर्नु अमेजिङ गर्नु बालुवा माथि बनाएको घरमा नि आधी बेरी तुफान आयो भलबाढी आयो चट्टान माथि बनाएको घरमा नि आयो भनेपछि समस्या चाहिँ सबैमा आउने रहेछ हैन त. And we can see that the storm came to both house which is built in the sand and which is built in the top of the stone. So we can see that the persecution will come both of them. तपाईले विचार गर्नुस् लो बालुवा माथि बनाएको घरमा त भल आयो बगायो लोठीकै चपालो माथि बनाएको भएर बगायो चट्टान माथि बनाएको घरमा चाहिँ नबगाउनुको लागि त्यो त अब चट्टान माथि बनाएको छ बाढी नआए पनि हुन्छ किनभने चट्टान बनाएको छ भने बाढी नआउनु पर्ने नि. We can imagine that the house which is built upon the sand is okay, testing for that house the storm was came, but why there is storm needed those house which is built in that stone. चट्टान माथि बनाएको घरमा पनि बाढी आयो आँधी आयो हुरी आयो बतास आयो त्यसमा बजारियो तर चट्टान माथि बनाएको भएर ढलेन भन्छ बाइबलले. हालेलुया. द हाउस व्हिच इज बिल्ड अपन द रॉक इज नॉट एबल टू शेकन इवन दो देयर इज सैंड एवरी टाइप्स ऑफ प्रोसिक्यूशन वाज देयर. तर बालुवा माथि बनाएको घर चाहिँ भल्ले बगाएर लग्यो भन्छ. द हाउस व्हिच इज बिल्ड अपन द सैंड इज वॉश अवे बाय द. अनि कमजोरी क्रिस्चियनमा पनि समस्या आउँछ र परिपक्व भएको क्रिस्चियनमा पनि समस्या आउँछ तर त्यो परिपक्व भएको पुत्रहरूमाथि समस्या आएर पुत्रहरूले कहिले पनि ढल्फल हुँदैन खडा भएर बस्छ. आमेन. Both of them, even the weak or strong, both of them will be face the persecution, but the one which is built in rock, they will not shake. यो आँधी बेरीले के मलाई जिस्याएको हो क्या हो मलाई के म बोल्दैछु भनेर थाहा थिएन क्या म माथि किन आउँछ भनेर भन्नुपर्ने नि. एन्ड दे क्यान से द्याट द वाट द इट्स जस्ट स्मोकिङ मी अर समथिङ आई दे डोन्ट नो द्याट आई एम स्ट्रङ वान.
फेरि अर्को त्यो बाल्यमाथि बनाएको घरले मलाई त्यसलाई थाहा थिएन म बाल्यमाथि बनाएको छु र त्यसलाई किन आउनु पर्यो नि In the house which is built upon the sand may say that they know that I am already in upon the sand so why they have to suffer me आदि फेरि चाहिँ कस्तो दुश्मन भएर आइदिएछ है There is the it can see that the enemy is the like storm is the enemy of them यदि आदि फेरि नआउने भयो भने बाल्यो माथि बनाएको घरले पनि म बढ्दै छु भन्दै यसरी ढाट झुट भएर पनि म सत्य नै हो भन्दै बस्थ्यो And if the plot is not there, even the house built upon the sand also can be pretended as a strong one. तपाईँ र हामी साँचो क्रिस्चियन हो कि होइन परमेश्वरको पुत्र हो कि होइन भन्ने प्रमाणित गर्नको लागि यी समस्याहरू हामीसँग आउने गर्छ आमेन देयर इज देयर विल बी प्रोसिक्युसन्स और दिस थिंग्स विल बी देयर फॉर टू टेस्टिंग अस आइदर वी आर जेन्युइन और नॉट तपाईलाई थाहा छ यदि ख्रीष्ट येशूको खातिर तपाईँ र हामी मारिनै पर्छ भने पनि त्योभन्दा ठुलो गौरवशाली कुरा पृथ्वीमा अरू कुरा छैन एन्ड इफ यु ह्याभ टु मार्टर्ड फर द क्राइस्ट इफ यु ह्याभ टु डाई फर क्राइस्ट सेक देयर इज नो ग्रेटर थिङ्स ग्रेटर जोय फर अस टु बी डु इन द्याट प्लेस बाइबलले हामीलाई भन्छ ख्रीष्ट येशूको निम्ति मारिएकाहरू शिर काटिएकाहरू चाहिँ त्यसलाई तिनीहरूलाई चाहिँ दोस्रो मृत्युले कुनै पनि हानि गर्दैन भन्छ बाइबल इज सेइङ द्याट दोज हु आर प्रोसिक्युटेड फर द क्राइस्ट अर लस्ट देयर लाइफ फर द क्राइस्ट द सेकेन्ड डेथ विल नट हार्म देम कुनै पनि कुराले ख्रीष्ट येशूमा भएकोहरूलाई चाहिँ कुनै पनि बाधा दिँदैन एन्ड whomever इन द क्राइस्ट nothing will shake them अनि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले त्यो क्यारेक्टरमा त्यो पुत्रत्वमा त्यो इमेजमा भएको देख्न चाहनुहुन्छ God want to see us in his own image यदि तपाईँ र ममा त्यो इमेज छैन भने अन्तको दिनमा ख्रीष्ट येशूको आगमनको दिनमा हामी खडा हुन सक्दैनौँ If you are not built in that image, we will not be stand in his coming. धेरै एक्जाम्पलहरू दिएर प्रभुले भन्नुभयो गहुँ र चामलको अर्थ लगाउनु भयो He has given us lots of illustration in the wet and tears and difference many other things. फल फलाउने रुख र नफलाउने रुखको अर्थ दिनुभयो. The tree which is bearing the fruit and the tree which is not bearing the fruit. अनि साँचो नोकर र झुटो नोकरको उदाहरण दिनुभयो. The servant which is like a pretender or which is a true servant phal phalaune haga ra naphalaune haga ko barema udaharan dinu bhayo the branch which is bearing fruit or not bearing fruit तपाईँ हामीलाई अब कुनै पनि बहाना छैन त्यस्तो हामीले त सुनेकै छैनौँ थाहै छैन भनेर भन्न सक्दैनौँ वी डोन्ट ह्याभ एनी एक्सक्युजेस द्याट वी आर नट हियरिङ द्याट समथिङ एल्स फल नफलाउने हरेक हाँगा काटिनेछ भनेर उहाँले पहिले नै भनिसक्नु भएको छ द ब्रान्चेस विच इज नट बियरिङ द फ्रुट दे इट विल बी प्रुन्ड आउट हि वाज सेइङ द्याट त्यो फल फलाउनु भनेको चाहिँ अहिले हाम्रो नेपालतिरको चर्चहरूमा चाहिँ के भन्छ भने धेरै मान्छेलाई क्रिस्चियन बनाउनु भनेर भन्छन् एन्ड द थिङ्स इज दे इन अन्डरस्ट्यान्डिङ अफ आवर नेपाली क्रिस्चियन इज द्याट इज वी हेभ टु सेयर द गोस्पल टु लट्स अफ पिपल अर मेक डिसाइपल्स टु देम अर समथिङ लाइक तर त्यो त्यसको अर्थ चाहिँ यो हो हामीले जहिले पनि हामीमा परमेश्वरको पुत्रको इमेज र स्वरूप हुनु चाहिँ परमेश्वरको एउटा फलको रूपमा हेरिन्छ द फ्रुट इज नट द्याट सेयरिङ द गोस्पल टु मेनी पिपल इज द्याट बट द फ्रुट इज द्याट हाउ वी आर कन्भर्टिङ हाउ वी आर चेन्जिङ आवर क्यारेक्टरिस्टिक एज अ सन अफ गड त्यसैले म तपाईँलाई हिब्रूको पुस्तक 12 अध्यायको एक पदबाट बताएर यसलाई अन्त्य गर्न चाहन्छु आई एम टु सेयर यु फ्रम द हिब्रू 12 भर्स 1 एन्ड कारण यतिका साँचीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमको बोझ र हामीलाई सजिलैसित अर्जाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौडलाई धैर्यसाथ दौडौँ हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ
Wherefore seeing we also are compassing about with so great a cloud of witness, let us lay aside every weight and the sin which doth so easily aft us, and let us run with patience the race that is set before us. अनि बाह्र पदले एउटा कुरा भन्छ, यही कारण लत्रेका हातहरू उठाउ र दुर्बल घुँडाहरू बलियो बनाऊ. Wherefore lift up the hand which hang down and the knee, the feeble knee. अनि आजको साँझ म तपाईँलाई मेरो हृदयबाट एउटा अनुरोध गर्न चाहन्छु. I want to request you from the bottom of my heart today evening, this evening. एउटा धर्मबाट अर्को धर्ममा परिवर्तन भएको क्रिस्चियन मात्र नहुनको लागि म आग्रह गर्दछु. I want to request that is not to just as a abandoning one religion and converting as another religion. We don't want to be like that Christian. तपाईँ क्रिस्चियन धर्ममा हुनको लागि बोलाइएको होइन. You are not calling to be a religion in a as a Christian. तर क्रिस येशूमा हुनलाई बोलाउनु भएको. Amen. God called you to be in him. के म हुनलाई लागि तपाईँहरूले डिसाइड गर्नु कि म क्रिस येशूमा हुन सकु, अर्थात् परमेश्वरको इमेज, अर्थात् परमेश्वरको पुत्रको इमेजमा बन्न सकौँ भनेर त्यो त्यो प्यासन लिनुको लागि म आग्रह गर्न चाहन्छु. You have to have that, we have to have that passion. We want to be in Christ, not in Christian religion. हालेलुया. त्यही कुरा बुझ्नुभयो. अनि त्यो पुत्रहरूलाई मात्रै उहाँले राज्य र उत्तराधिकार दिन चाहनुहुन्छ. आमेन. God has promised that the त्यसले मात्र अनि परमेश्वरको अधिकारहरू प्रयोग गर्न सक्छ. Son of God is going to rule the world and he is the one who is going to use and अनि त्यो पुत्रहरू मात्र अनन्तको लागि परमेश्वरले त्यसलाई कमान्डमेन्ट त्यो अधिकार दिन सक्नुहुन्छ. And the Son of God only is going to rule the earth. त्यसैले सबैलाई म यो आग्रह गर्न चाहन्छु, आउनुहोस् हामी सबैजना प्रभुको टेबलमा सामेल हुनु.